बेस्ट पोइन्ट जलजलाको बाइक हिसाबमा आउँदैछ गाडी बाइकहरू यहाँबाट अब आफ्नो के गर्ने पानी सानी भर्ने सबै गर्ने यहाँबाट हो अनि हजुर र ओहो तना भइकन साथीको चस्मा खसेको थियो अब यहाँबाट लालीगुराँस जङ्गल सुरु हुन्छ हामी चाहिँ ठ्याक्क अगाडि बढ्छौँ है त अब मेरो चाहिँ साथी यहाँ छ लौरी हिँड्नेको लागि ल है ल आऊँ है होइन यहीँसम्म वा कुकुरले के गर्न आएको तर्साउन ओहो ल अब हामी चाहिँ अगाडि बढ्यौँ है त साथीहरू ल जङ्गलको पुरै जङ्गलबाट हामी भर्खरै यहाँबाट चाहिँ हाम्रो ट्रेक स्टार्ट गऱ्यौँ हामी हिँड्दैछौँ यहाँबाट चाहिँ दुईवटा बाटो एउटा उता गइरहेछ लेफ्ट साइड हामी चाहिँ राइट हुँदै यो ध्वजालाई चाहिँ मेन पोइन्ट मानेर ध्वजाको राइट साइड हुँदै अगाडि बढ्नुपर्ने रहेछ हामी हिँडिरहेछौँ दामी पिङ्क कलरको गुराँस लाली गुराँस दुई पाइला हिँड्दा नि सुहाउन लागिसक्यो एकदम ठाडो बाटो छ ओ माय गॉड कस्तो ठाडो बाटो थोरै उता जाने होला पक्कै तेर्सो छ यहाँ चाहिँ दुईवटा बाटो देखियो ध्वजा पानीकैतिर होला पक्कै सिम्बल हामी साथीहरू पछि पर्यो आउँदैछन् साथीहरू होइन चराको सुमधुर आवाजमा गाडी हिँड्दैछन् यस्तो डेन्जर छ कि बाटो गुफा पनि रहेछ है साथीहरू कसैलाई छिर्न मन लाग्यो भने गुफा पनि छ है ल साथीहरू यसपछिको डेस्टिनेसन हाम्रो भनेको त्यो परको ठवाङ हो है परको कस्तो लागिरहेछ श्याम अब अहिले चाहिँ अलि बाटो सजिलो भयो हिँड्नलाई एकछिन चाहिँ नै गाह्रो भएर जोस जागर पनि भएन चलाउने हाम्रो लिडर गणेश सर हुनुहुन्छ गणेश भगवान श्री गणेश गर्ने हो नि त त्यो अगाडि नै बस्नुपर्छ मलाई त यो रारा जाँदाखेरि यस्तै यस्तै जङ्गल थियो यार भालु आएको एक्सपिरियन्स थियो डर लागेछ अलिअलि चाहिँ त्यही भएर यो यहाँको यस्तो खालको बाटो देख्दाखेरि चाहिँ राराको चाहिँ जङ्गलको भालुको चाहिँ डर लागिरहेछ मलाई चाहिँ नहोस् होइन त What a view. त्यही त आँखाको दृश्य आँखाले कैद गरेको दृश्य र यो लेन्स आइफोनको लेन्समा
जुन नेचुरल भ्यू छ त्यो चाहिँ आइफोनको लेन्सले अलि भेट्न सक्दैन। त्यही भएर यहाँ आउनलाई आफै आउनु पर्छ, यहाँ यो दृश्य हेर्नलाई आफै उपस्थित हुनुपर्छ। के अरे आफू नमरी स्वर्ग देखिन्न भने जस्तै हो भने। दामी दामी, वाउ क्या दामी, पिङ्क पिङ्क पिङ्की पिङ्कीवाला। एकछिन ल, वाउ बडो हेर जङ्गल। अहिले त आइफोन 16 को मूल्य बढेछ नि त, 40,000 हो र? हजुर यो नगदसम्म हो। घर लगेर आएको भाला भयो, घर लगेर सजाएर राख्ने होइन। ओह्रालोमा हो गाह्रो हुने, उकालोमा भन्दा डाउनहिलमा पुरै खुट्टा काम छ क्या। क्यों वास्तविक खै उहाँ पारी पारी उहाँ पारी अब यस्तो यही नै हो दाइ, किनभने हेर्नु न यो ल्यान्डस्केपहरू हेर्दा यही नै। ऊ यतातिर सबै त्यस्तै छ, ऊ यहाँ माथि टपमा जाउँ भने थाहा हुन्छ। यो नै हेर्दा किन ऊ हेर्नु तल बस्ने ठाउँ छ, यही हो त्यही हो दाइ। त्यसो ए जाने बाटो नै यही हो क्या? के उताबाट आउने रुट यो भयो, हामी आएको रुट यता भयो? हजुर त्यही हामी जलजल आइपुग्यौँ। हाम्रो ट्रेक चाहिँ धेरै भएन, म्याक्स टु म्याक्स 45 मिनट लाग्यो होला हामीलाई। बिस्तारै बिसाउँदै अनि भिडियोहरू सुट गर्दै आएको हो। अहिले चाहिँ खासमा अघि पछि एकदम हरियो ल्यान्डस्केप हुनेमा अहिले चाहिँ एकदम घाँस सबै सुकेर पहिलोमा परिवर्तन भएको छ। तर लाली गुराँसको मनमोहकता चाहिँ बेग्लै छ यहाँ। क्या दामी छ र हेर्नु त, वाउ जस्ट लुकिङ लाइक अ वाउ। मान्छेले चाहिँ 3 घन्टा 4 घन्टा वाक गर्नुपर्छ भने, तर सब झुट रहेछ, भ्रम रहेछ सब। त्यो भ्रमको खेती कृपया कसैले पनि नगर्नु होला। जम्मा अलि चाँडै हिँड्यो भने आधी घन्टा, बिस्तारै सुत्दै आयो भने 1 घन्टामा चाहिँ पुगिँदो रहेछ। हामी चाहिँ यो हामी श्वास गर्ने मान्छे 45 मिनटमा इजिली आइपुग्यो। वाउ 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 जस्ट वाउ कि यो त जस्ट वाउ नै छ। अघि नै यता त माटो जस्तो लाग्यो थियो होइन, पुरै घाँस रहेछ के, तर के गर्नु। ओहो पुरै जङ्गल, लाली गुराँसको जङ्गल है पुरै। आमामा ल, यो चाहिँ नि हामी सिजनमा आएको भए चाहिँ नि खतरा, पुरै खतरा हुने रहेछ। कस्तो लागिरहेछ साथीहरूलाई है? ट्याक्क ओ माई गड। त्यहाँ हिमाल रहेछ है पर। हामी यहाँ फाइनल्ली आइपुग्यौँ। ल त्यहाँ रहेछ है बस्ने ठाउँहरू, कोही आउनुभयो भने बस्ने ठाउँ हो, बस्ने ठाउँ हो।
हो यो फुलहरु त सब सुकेछ यार यो फुलहरु कति राम्रो देखिन्थ्यो होला आहा हा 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 ल ओ त्यहाँ पानी पनि बाथरुम पनि रहेछ तल उ त्यो तल अघि हेर्दाखेरि जम्मै यो माटो जस्तो लागेको थियो जम्मै यो घाँस रहेछ क्या ल अब अगाडि बढौँ अगाडि जोस् यो लामो हिँड्नुपर्छ 3 घन्टा हिँड्नुपर्छ 4 घन्टा हिँड्नुपर्छ भन्ने जुन भ्रम थियो त्यो चाहिँ मिथ्या भनाइरहेछ क्या 45 मिनट आरामले त्यो पनि बस्दै खाँदै आरामले होइन त ल यस्तो दामी है ल ओ माई गड होइन पोखरी पनि रहेछ है त्यहाँ तल मन्दिर यहाँको जलजलाको मन्दिर सायद त्यो होइन यहाँ तल छ है ठ्याक्क उनलाई ल कस्तो लाग्यो तिमीहरूलाई ल भन है बाबा जोस् ए जङ्गल त पुरै लालीगुराँस जङ्गल यस्तो छ दसैँतिर आएपछि त पुरै यो हरियाली टक्क दामी हुने हो है आमामामामा बेग्लै भाइ भाउ थियो तर लालीगुराँसले गर्दाखेरि पनि हामीलाई खासै यहाँ आउँदाखेरि त्यो चुच्चो जस्तो है ल ल हामी अगाडि बढौँ है त ए ल ल अब फाइनल्ली चाहिँ जलजलाको मेन भ्यू ओ मान्छेहरू पनि तल रहेछन् अलिअलि टक्क ओ माई गड है यता मन्दिर पनि छ ओहो तल चाहिँ ट्रेल रहेछ हिँड्ने ट्रेल चाहिँ अर्को रहेछ टाढाको वाला जस हाम्रो तर्फबाट आउन चाहिँ सर्टकट ट्रेल चाहिँ त्यही रहेछ क्या टावर भ्यू टावर सब रहेछ यार ल संरचना यही हो थबाङ जाने बाटो यहाँबाट चाहिँ नि अर्को तिजीबाङ भन्ने 3 घन्टा लाग्दैछ थबाङबाट आउँदा चाहिँ अब गाह्रो रहेछ कि 3 घन्टा जस्तो लाग्दो रहेछ हेर्नुहोस् यो चाहिँ नि भयङ्कर हाम्रो पाटनको भ्यू जलजला पाटनको भ्यू साथीहरू यहाँ आफ्नो आफ्नो एनालाइसिस गर्दैछन् है पढ्ने कोसिस गर्दैछन् माओवादी सरकारको बेला हो गरे जस्तो छ के त्यो भ्यू हेर्नुभयो भने तपाईहरु बा त्यही हो भ्यू आमा दामी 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 ट्रेल हेर्नुस् ट्रेल कस्तो छ ट्रेल यस्तरी ट्रेल पुरै ट्रेनको पट्टी हैन त आमा कस्तो भइरहेछ ट्रिप हाम्रो एकदम जलजलालाई रमाइरहेछ एक्सप्लोर गर्दै पुरै हाम्रो घनश्याम सर अलिकति कता छुट्नु भयो के छ घनश्याम सरको हैन उहाँ स्माइल लिनमा पछाडी यसो है पिस्टहरू धेरै छन् त्यही त गा हो पुरा त्यस्तो वाह के छ कि त्यहाँ
दृश्य चाहिँ छ एकदम दामी छ नआएको मान्छेहरू चाहिँ एकदम रिग्रेट गरिरहेको छ नि अब चाहिँ रिग्रेट भयो होला होइन भनेर हामी चाहिँ भन्ने होला होइन हुन्थ्यो बाबा यो बिचमा यार यो त्यो केज जस्तो के रहेछ जडीबुटी जानु हो काम पनि देख ल जोस् हाम्रो साथीहरू ओ माई गॉड भ्यू कडा छ ल भेटिन्छ तपाईहरु घुम्न आउनु भयो कस्तो ए कुन ठाउँबाट आउनु भयो लिमाबाट आउनु भयो कति घण्टामा हिँड्नु भयो ए कुन भनेपछि यतैबाट आउनु भयो तपाईँहरू पनि गाइस होइन है बोलेपछि त ए त्यस्तो तपाईँहरू भयो त्यही त हामी पनि त्यतैबाट आयौँ हामी पनि त्यहीँबाट हिँडेर आयौँ हामी पनि बाइकमा आएको हामी चाहिँ त्यहाँसम्म हामी पनि घुम्न आयौँ क्या त्यही भएर बाबुले त पुरै कस्तो लाग्यो तिम्रो ट्रिप राम्रो लाग्यो हिँड्न सक्यौ तिमी धेरै थिएन नि होइन अलिअलि गाह्रो भयो नि तर धेरै हामी यो चाहिँ सर्टकट रहेछ कि बाटो ल हस् ल बाई बाई ल होइन न थपाङ बसेर आउनु भयो थपाङ बस्नुभयो ए उल्टो बस्नुभएछ कि उहाँहरू ल है ल हस् बच्चा पनि बोकेर मान्छेहरू कति धर्म गर्न आउँदैन रहेछन् हिँड्नलाई अब साथीभाइले के बुझ्नु पर्यो भनेपछि बच्चा बच्ची गाडीमा आयो भने चाहिँ बच्चा बच्ची लिएर पनि आउनु सकिने रहेछ पनि बुझ्नु पर्यो लामो हिँड्नु पर्ने रहेन नि त हामीलाई होइन यति हिँड्न सकिन्छ तर बाइकमा आउन चाहिँ गाह्रो थिएन हो हो बाबा त्यो खतरा आएको छ यार है आमामा हिउँ पर्नेलाई ल हाम्रो साथीहरू चाहिँ फोटो खिच्न व्यस्त छन् यो चाहिँ हेर्दाखेरि होमस्टे जस्तो छ टक्क है होइन स्याम होमस्टे जस्तो छ है कोठा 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 बनाइदो रहेछ क्या टक्क कपल्सहरू पनि आउनलाई ठ्याक्क रहेछ क्या घोडा बस्ने गोठ रहेछ तपाईँलाई रहेछ तपाईँलाई तल त त्यहाँ जङ्गली घोडा टन्नै रहेछ त्यहाँ पर हाइट ल यस्तो खतरा घोडाहरू चाहिँ जङ्गली घोडाहरू हो हामी चाहिँ अब फर्किने क्रममा छौँ जङ्गली घोडा यो ल्यान्डस्केप है जङ्गली घोडा छ ओहो चढ्न पाइन्छ कि पाइन्छ जङ्गल सकिन्छ कि होला है यस्तो दामी ल्यान्डस्केप यार हट यस्तो रहेछ क्या जङ्गली घोडा छोपेर पाल्तु बनाएर होला कि पुरै पाल्तु बनाएछ क्या यस बाथरुम सबै व्यवस्था रहेछ
पानीको कमी रहेछ क्या पानी त यहीँ रहेछ यहीँ तान्न मूल रहेछ नि त दिन्छ हजुर होइन आउन भनेपछि पज गरौँ न खिचौँला कि तिम्रो छिटो हिँड्नु क्या भ्यू राम्रो छ तर हल्का उस्तो ब्ल्याक ब्ल्याक हुने रहेछ फोटोहरू भयो है हानिरहेको छु अब हामी यो पहाड चढ्दैछौँ बडे मानको है त ल है म आउँछु है पर्खेर यार मलाई पहाडमा चढ्नलाई हामी पुरै पहाड अब चढ्दैछौँ होइन ल त ल अब पछि बनाउनु है त त्यसो भए यही पहाड है हामी चढ्नेछ नि ल साथीहरू ल हामी अन्तिम चरणमा छौँ उकालो जानु छ हाइट सर्कल लगाएर पुरै सर्कलै बनाएर हामी घुमेर पुरै ब्याक टु बेस क्याम्प थकाइ लाग्यो मलाई पनि भयङ्कर ठिक छ अबको यात्रा सजिलो छ जान्छ दुःखका दिन गए हेर बुके जस्तो छ बुके जस्तो छ जलजलाको मेन पाटनको यात्रा सुरु भयो अब हामी एक्जिट हुँदैछौँ साथीभाइहरू टक्क अब यो हाम्रो लास्ट जलजलाको लास्ट पोइन्ट थियो अब हामी चाहिँ जहाँ बाइक राखेको थियौँ त्यहाँको चाहिँ बेस क्याम्पमा जाँदैछौँ है त बाई सी यू नेक्स्ट टाइम मौका मिलेछ भने मौका मिले त ल जङ्गल छ लालीगुराँसको ए एकछिन है श्याम एकछिन है म गर्छु जङ्गल पुरै जङ्गल छ बाबा त्यही त पुरै जङ्गल है आमा पुरै जङ्गल छ है पुरै जङ्गल हो क्या खै हाम्रो घनश्याम सर यहीबाट हामी निस्क्यौँ है त दाइहरू बस्नुमा रहेछ ल अब हाम्रो यात्रा जलजलाको सक्यो होइन त अब खबाङ रुबुङ होइन त ल ठिक छ त्यसको छुट्टै ब्लग भन्छ